नमस्कार। नेपाली कांग्रेसको जिल्ला सभापतिहरूको भेला भर्खरै सम्पन्न भएको छ। निर्वाचनमा पराजयपछि नै नेपाली कांग्रेसभित्र तल्लो तहदेखि माथिल्लो तहसम्म गम्भीर छलफल हुनुपर्ने र पार्टीको छलफल गरे पनि पार्टीको हारका कारणहरू पत्ता लागिसकेकोले त्यसमा सच्चिएर अगाडि बढ्नुपर्ने कुराहरू लगातार उठिरहेका थिए। तर पार्टीको हारको समीक्षा गर्नै ढिला हुँदै आयो, निकै ढिला भयो र अहिले जिल्ला सभापतिहरूको भेलामा पनि यो विषय प्रमुखताका साथ उठेको छ। नेपाली कांग्रेसले पार्टीमा किन पराजय बिहोर्यो भन्ने कुरा लगभग छर्लङ्ग छ, नेताहरूले बताउँदै पनि आएका छन्। त्यसलाई दस्तावेजीकरण गर्ने काम केन्द्रीय समिति बैठक हुँदै अब जिल्ला सभापतिको भेला हुँदै महासमितिको आह्वान पनि छ र विधान परिवर्तन गर्दै अधिवेशनसम्म विशेष अधिवेशनको माग पनि थियो। कहिलेसम्म यो हारको समीक्षा गरिराख्ने हो त्यो त हेर्न बाँकी नै छ। तर यता राजनीति भने नयाँ सिराले अगाडि बढ्न थालिसकेको छ। कम्युनिस्ट पार्टीहरू एक भएर नेपाल कम्युनिस्ट पार्टी, एमाले र माओवादी मिलेर बनाए, त्यसअनुसार निर्वाचन लडे, भनेअनुसारको परिणाम आयो, सरकार सञ्चालन गरिरहेका छन्। सरकार सञ्चालन गरिरहँदा जुन किसिमको प्रतिपक्षको रूपमा भूमिका देखिनुपर्ने हो त्यो देखिएको छैन भनेर जनताबाट त गुनासो छ नै, स्वयं कांग्रेसका राजनीतिक नेतृत्वहरूबाट पनि तल्लो तहको कार्यकर्ताहरूबाट पनि त्यो गुनासो आइरहेको छ। यो सबैको सेरोफेरोमा जिल्ला सभापतिहरूको भेला भएको छ। जिल्ला सभापतिहरूको भेलाले घोषणापत्र जारी गर्दै स्पष्ट केही कुराहरू बोलेको छ। त्यो मध्ये राजनीतिक नेतृत्वले मौखिक रूपमा भन्दै आएको कम्युनिस्ट पार्टीको विजयपछि अधिनायकवाद आउँछ भन्ने कुरा जुन मौखिक रूपमा भन्नुहुन्थ्यो त्यसलाई जिल्ला सभापतिहरूको भेलामा लिपिबद्ध गर्ने काम भएको छ। यो एकदमै विचारणीय कुरा छ। सर्वसत्तावाद उन्मुख भएको भनेर शब्द प्रयोग गरिएको छ। त्यसमा जब कुनै कुरा लिखित रूपमै दस्तावेजीकरण गरिन्छ त्यसको केही अर्थ हुन्छ। भाषणमा पपुलारिटीको लागि बोल्ने कुरा लिपिबद्ध गरिएको कुरामा केही अर्थ राख्छ। र अर्को कांग्रेस पार्टीभित्रको पराजयको विषयमा पनि बोलिएको छ। सरकार सञ्चालनको विषयमा पनि जिल्ला सभापतिहरू बोलिरहेका छन्। आजको संवादमा हामी यसको सेरोफेरोमा रहेर छलफल गर्ने प्रयास गर्नेछौँ। छलफलको लागि आज हामीसँग नेपाली कांग्रेसकै जिल्ला सभापति मध्ये दुईजना हुनुहुन्छ। काभ्रे जिल्ला सभापति मधु आचार्य र भक्तपुर जिल्ला सभापति दुर्लभ थापा। उहाँमध्ये दुर्लभजीबाट कुराको सुरुवात गरौँ। दुर्लभजी स्वागत छ। हस्, धन्यवाद। अमरजीलाई पनि स्वागत छ। धन्यवाद। दुर्लभजी, अधिनायकवाद आउँछ यो गठबन्धन पछाडि, बिस्तारै हेर्नु होला, रुन हाँस्न पाइँदैन भन्ने खालका भाषणहरू त निर्वाचनको बेलामा त सुनियो। त्यसपछि पनि बिस्तार सार्वजनिक समारोहहरूमा कहिलेकाहीँ संसदकै कुरामा पनि बोलिराखेको सुनिएको थियो। तपाईँहरूले शब्दावली प्रयोग गर्नुभएको छ। यो जुन घोषणापत्र जारी भएको छ, सर्वसत्तावाद उन्मुख छ यो सरकार भनेर, केलाई ठहर गरेर यो शब्द लेखियो? किनकि यो भनेको लोकतन्त्रको लागि एकदमै खतरनाक शब्द हो। अब मैले तपाईँलाई अलि जिम्मेवारीपूर्वक जिम्मेवार मान्छे, अहिले लोकतन्त्रमा सबैभन्दा शक्तिशाली सङ्घीय संसदको रूपमा लिएको छ। सङ्घीय संसदमा नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले संसदबाट हाम्रो माग सम्बोधन नहुने भयो भने संसदमा हाम्रो उपस्थिति 1/4 नरहेको अवस्था होला, तर कुल मतदाता 33 देखि 35% मतदातालाई हामीले सडकमा उतार्न नपरोस् भनेरमा जिम्मेवारीपूर्वक संसदमा बोल्दै गर्दा सत्ता पक्षकै सांसद, मैले नाउँ नभनिकन तपाईँले बुझिहाल्नुहुन्छ, र संसद छोडेर जाने भने ढोका खुला छ भन्ने यति ठुलो गैर जिम्मेवारी पूर्ण शब्द संसदमै सत्ता पक्षका साथीहरूले उठाउँदै गर्दा उहाँहरूलाई अहिले पनि सत्ताको धुङधुङ्टी मात्रै होइन, जुन 2/3 दम्ब मात्रै होइन, र अब यो मुलुकमा हामीले जे गरे पनि हुन्छ, हामी भाषामा त्यो भनिँदैन, हामी सर्वसत्तावादी हौँ, हामीले प्रेस स्वतन्त्रतालाई को घाँटी निमोट्न सक्छौँ, हामीले महँगी भ्रष्टाचारका कुराहरू अरू प्रतिपक्षी पार्टी सङ्गठनकाहरूले उठाउँदै गर्दा प्रशासनको बल पुर्याएर, प्रशासन लगाएर विरोधका स्वरहरूलाई दबाउन खोजिरहेको तपाईँले देख्नुभएको छ। नेपाली कांग्रेसको सुर्खेतको पार्टी कार्यालयमै गएर पुलिसले ठाडो हस्तक्षेप गरेर
त्यहाँबाट विद्यार्थी नेताहरूलाई पक्रेको मात्रै छैन, गैर जिम्मेवारीपूर्ण ढङ्गले मुलुकका प्रधानमन्त्रीले मेरो पालामा 90 तोला सुन छ, यति गैर जिम्मेवारीपूर्ण कुरा यो कुनै सर्वसत्तावाद मात्रै, कुनै जङ्गबहादुरले भन्दा पनि ठुलो, हिटलरले भन्दा पनि ठुलो शब्दहरू प्रयोग भएको छ। हामी सचेत गर्न चाहन्छौँ। जिम्मेवार यो मुलुकको प्रधानमन्त्री कुनै पार्टीको मात्रै होइन, सारा नेपाली जनताको प्रधानमन्त्रीले यस्ता गैर जिम्मेवारीपूर्ण कुराहरू गर्नु हुँदैन। हामी अहिले सचेत मात्रै गर्न चाहन्छौँ र सर्वसत्तावादको यो नमुनाको रूपमा हामीले लिएका छौँ। मजुजी, अब यो लिपिबद्ध गरिरहँदा तपाईँको नि मेहनत पसिना पर्या हुनाले यो म यो एउटा जुन सर्वसत्तावाद उन्मुख छ त्यो एउटा बुदा पढ्छु पनि होइन, कारणहरू पनि खुलाउनु भएको छ कि त्यही भएर त्यति धेरै कारणमा कम्युनिस्ट सरकारबाट सञ्चार जगतमा थालिएको निषेध र नियन्त्रणकारी हस्तक्षेप, स्वतन्त्र न्यायपालिकालाई प्रभावित पार्ने अभिव्यक्ति, नागरिकको सम्पत्तिको हकलाई कुण्ठित गर्ने प्रयत्न, राष्ट्रसेवक कर्मचारी र शैक्षिक क्षेत्रमाथि अन्यायपूर्ण आतंक, ट्रेड युनियन अधिकार खोज्ने प्रपञ्च, पेशागत सामाजिक एवं गैर सरकारी सङ्घ संस्थामाथिको नियन्त्रणकारी रवैया, मौलाउँदै गएको दण्डहीनता आदिबाट वर्तमान सरकार सर्वसत्तावाद उन्मुख रहेको प्रष्ट छ भन्नुभएको छ। त्यहाँ धेरै कुरा उठ्यो होला नि, यति लिपिबद्ध भएका होलान्। यो सर्वसत्तावाद भन्ने शब्द लेख्ने चरम स्थितिसम्म पुग्ने गरी के कुरा उठ्यो त्यो बेलामा? होइन, अब त्यसका लागि आधारहरू जसरी निर्माण भएको छ त्यो त यो घोषणापत्रको वाक्यांशले पनि धेरै कुरा अभिव्यक्त गरेका छ। वास्तवमा के छ भन्नुहुन्छ भने संविधान 7 दशकसम्मको लामो तपस्या पश्चात जनताका प्रतिनिधिबाट संविधान सभा मार्फत जारी भयो। यो संविधानको मूल आत्मा भनेको लोकतान्त्रिक गणतन्त्र हो, सङ्घीयता हो, तपाईको संसदीय राज्य प्रणाली हो हैन, अनि सबै जनताहरूको चाहिँ मौलिक अधिकारको रक्षा हो। तर तपाईले यो बीचका घटनाहरू हेर्दै जानुस्, एकपछि अर्को यी सबैमाथि प्रहार सुरु भयो। भनेको जुडिसियरीमाथि खुल्लमखुल्ला आक्रमण सुरु भएको छ। प्रधान न्यायाधीशलाई जुन ढङ्गबाट एक्जिट गरियो त्यो आफैमा सामान्य घटना होइन। त्यति मात्र होइन, अहिले पछिल्लो चरणमा बालकृष्ण ढुङ्गेलको घटनाका सन्दर्भमा जसरी अदालतमाथि चाहिँ मतलब ठाडो प्रहार गर्ने अथवा त्यसका गतिविधिलाई चाहिँ मतलब हामीले हेर्दैछौँ भनेर चाहिँ मतलब धम्की दिने हिसाबमा चाहिँ मतलब बढ्यो, त्यो सामान्य घटना होइन। अर्को कुरो तपाईहरुले याद गर्नुभयो होला, एकतर्फबाट अहिले फेरि राष्ट्रपतीय प्रणालीको कुराहरू उठ्यो। बहसमा थियो राष्ट्रपतीय प्रणाली हुने हो कि संसदीय प्रणाली हुने हो कि संसदीय प्रणाली पनि परिमार्जित संसदीय प्रणाली हुने हो कि भन्ने कुरा लामो बहस गरे हो। र यिनै सबै दलहरूले एउटा सहमतिमा पुग्नुभयो के भन्दाखेरि नेपालमा संसदीय प्रणाली उपयुक्त छ, तर अस्थिरताको कारणले संसदीय प्रणाली केही अलोकप्रिय बन्ने खतरा पनि भावनाले यसमा केही यसका क्लजेसहरू राखौँ, आधारहरू बनाऊ जुन आधारले अस्थिरता चाहिँ अन्त गरोस् र संसदीय प्रणाली जिम्मेवार प्रणाली बन्न सकोस् भनेर त्यो आधारमा सहमति भयो। सबैले हस्ताक्षर गरेको मसी पनि सुक्न पाएको छैन। तपाईका यसका बेसिक कुरामाथि प्रहार सुरु गर्नुहुन्छ भने राजनीतिलाई कता लान खोजिँदैछ भन्ने कुराको यदि आवाज प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले बोलेन भने कसले बोल्ने हो? अब एकदम ठिक ठाउँमा आइपुग्नु हो कि यति गम्भीर कुरा सभापतिहरूको भेलामा, त्योभन्दा माथि त धेरै छ त पार्टीको केन्द्रीय समिति के गरिरहेको छ, संसदीय दल के गरिरहेको छ, सिङ्गो पार्टी पङ्क्ति के गरिरहेको छ। तपाईहरूले खासमा यो भेला आयोजना गर्नुको पछाडि पार्टी किन पराजित भइरहेछ, पार्टीलाई तलदेखि ऊर्जावान बनाउनको लागि के गर्नुपर्छ, सबै सल्लाह सुझाव लिएर आगामी महासमिति बैठक हुँदै महाधिवेशनसम्म पुग्दा पार्टी ठिक डिरेल भएको ठाउँबाट ठिक ठाउँमा आओस् भन्नको लागि गर्नुभएको हो। तर यो गम्भीर कुरासम्म त्यहाँ उठिरहेको छ। मैले भन्न खोजेको संसदमा के गर्दैछ, संसदमा फेरि देखिन्छ, बोलेको पनि देखिन्छ, उठाएको पनि देखिन्छ, तर सुनेको नसुने जब सरकारले गर्छ त्यतिखेर त्योभन्दा अघिल्लो स्टेपमा देखिँदैन। एउटा उदाहरण। मैले अर्को उदाहरणको रूपमा लिएको चाहिँ अघि उहाँले पनि भनिसक्नुभयो, विद्यार्थीहरू सडकमा चाहिँ महँगी मूल्य वृद्धि विरुद्ध बोलिरहेका छन्, दिनौँ जुलुस निकालिरहेका छन्, अझ के अरे बल प्रयोग गर भन्ने कुरा पनि आइरहेको छ। संसदमा तिनै दलका नेताहरू बोल्दैनन्। भनेपछि
कहाँ छ अलमल हो कि अथवा यो उठाउनको लागि उठाइयो कि यो कति गम्भीर भयो भन्ने कुरा होइन। मैले यसलाई अलिकति कसरी राखुँ तपाईँसँग भने जब जिल्ला सभापतिहरू 77 जिल्लाको एक ठाउँमा जम्मा भएको छौँ भने हामीले त्यतिखेर सरोकारका सबै विषयमाथि आफ्ना दृष्टिकोणहरू प्रश्न गर्नुपर्छ। हाम्रो सभापति भेलाको एउटा निष्कर्ष त्यो हो। त्यसले गर्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि हामीले हाम्रो पार्टीकै विषयमा पनि बोल्यौँ, हामीले आम जनताको विषयमा पनि बोल्यौँ, जनजीविकाका विषयमा बोल्यौँ, हामीले सरकार र सरकारका रवैयाका विषयमा पनि बोल्यौँ। अब एउटा कुरा हो के भन्दाखेरि ती सबै विषयमा ठिक ढङ्गले प्रतिनिधि सभामा तपाईँको राष्ट्रिय सभाभित्र प्रदेश सभाभित्र सबैतिर उठेको अवस्था भएको भए हामी यति पेचिलो ढङ्गबाट सायद नजाँदा पनि हुन्थ्यो होला। तर हामीले सँगसँगै त्यहाँ अर्को एउटा घोषणापत्र बुँदामा हेऱ्यौँ भने हामीले यो पनि आग्रह गरेका छौँ कि प्रतिनिधि सभाको, राष्ट्रिय सभाको, प्रदेश सभाको र स्थानीय तहका पनि कार्यकारिणीहरूभित्र काङ्ग्रेस जहाँ जहाँ जुन अवस्थामा छ त्योभित्र जनताको आवाज बोल्नु पर्यो, जनताका मुद्दाहरू उठाउनु पर्यो। त्यसमा चाहिँ मतलब उठेका पनि छन्, केही साथीहरूबाट उठाउनु पनि भएको छ, तर त्यो के भन्दा एउटा लेभलका नेताबाट उठेर त्यही टुङ्गिनु भएन, त्यसपछि सम्बोधन भएन, अझ माथिल्लो नेताले बोल्नु पर्यो। त्यसमा पार्टी यो सबै क्षेत्रबाट तिनटै क्षेत्रमा आफूलाई सुधार गरेर जानुपर्ने कुरामा आफूलाई सुधार गरेर पनि जाने, जनताको पक्षमा चाहिँ मतलब बोल्न गर्नुपर्ने बेलामा जनताको पक्षमा पनि बोल्ने गर्ने र सरकारबाट गम्भीर कमी कमजोर भएको ठाउँमा जहाँ सचेतना मात्र गराउँदा हुन्छ, खबरदारी मात्र गर्दा पुग्छ, सरकार सचिन्छ, त्यो ठिकै छ। होइन गम्भीर प्रकृति समस्याहरू आयो र त्यसलाई भोलि सडकमै उत्रनुपर्ने अवस्था बस्यो भने त्यसको लागि पनि सबै चाहिँ मतलब हाम्रो पाटपुर्जाहरू तयार गरेर बस्नुपर्छ, सङ्गठन बलियो बनाएर बस्नुपर्छ भन्ने कुरामा यो भेलाले सबैतिर आह्वान गर्ने र सामूहिक भोइस बोल्ने काम गरेको छ। अब दुर्लभजी, अब यदि यति गम्भीर कुरा हो भनेदेखि चाहिँ तपाईँहरूले ठहर पनि गरिसक्नु भएको छ, कारण पनि बताउनु भएको छ। यसलाई अब नेपाली कङ्ग्रेस पार्टीले यति ठहर गरिसकेकोलाई अन्यथा भने खालि फोरम ठिक ठाउँमा भइरहेछ कि छैन भन्नेसम्म उहाँसँग मैले प्रश्न गरेँ। अब पार्टीले त्यो भेलाबाट एउटा मिडियाले, एउटा पब्लिकले, नेपाली काङ्ग्रेसभन्दा बाहिरको मान्छेले क्वेसन गर्दासम्म त ठिकै थियो। कार्यकर्ताले प्रश्न गरे नि त नेतृत्वको बारेमा, कार्यकर्ताले प्रश्न गरे नि त पार्टी सञ्चालन पद्धतिको बारेमा। भनिसकेपछि त्यहाँभित्रबाट निचोडमा तपाईँहरूले त अब जवाफ दिनुपर्छ नि। हिजो अस्तिसम्म चाहिँ तपाईँहरूले नेतृत्वले के गरे भन्नुहुन्थ्यो, अब त तपाईँहरूले भेला गरेर यो घोषणापत्र चाहिँ जारी गरिसक्यो, अब तपाईँहरूलाई क्वेसन तपाईँहरू जवाफदेही हुनुपर्ने स्थिति आएको छ भने लिएर के निस्किनु भयो तपाईँहरूले चाहिँ एज अ जिल्ला सभापति, जुन अब तल्लो लेभलको कार्यकर्तालाई ऊर्जाको लागि तपाईँहरूले भन्न सक्नुहोस्। अब जुन भेला भयो, अब मैले अब मिडियामै बसेर मिडियाको खिलाफमा बोल्ने भन्दा पनि बाहिर जुन किसिमबाट हल्ला आउँछ नि त्यो हल्लाभन्दा बिल्कुलै फरक ढङ्गले हाम्रो सभापतिहरूको भेला सम्पन्न भएको छ। हामी 77 जिल्लाको, अघि म दाइले भन्नुभयो 77 जिल्ला सभापतिको एउटै भोइस छ। त्यहाँ कसैको फरक मत छ नि, केही साथीहरूले अलिकति उग्र तरिकाले कुरा राख्नु होला, तर त्यो कुराहरू त्यही भित्रै राख्ने हो। हाम्रो कुरा चाहिँ के छ भने धेरै कुराहरू अनावश्यक रूपमा मिडियामा आउने, अरू चिया पसलमा पब्लिकली अनावश्यक रूपमा धेरै कुरा आउँथ्यो। तर यो पालि चाहिँ के भने सिस्टमेटिक ढङ्गले सबै सभापतिहरूलाई आफ्नो कुराहरू नेतृत्व समक्ष राख्ने हो नि, राख्न आफ्नो गुनासाहरू राख्न त पाउनु पर्यो। यहाँ गल्ती कमजोरी भएको छ भनेर नेतृत्वले भन्न पाउनु पर्यो। यसले अतिरञ्जित ढङ्गले बाहिर आएको छ। हामीले 21 बुँदे घोषणापत्र जारी गरेर हामीले सबै ढङ्गले अगाडि बढेका छौँ। तपाईँले 1 देखि 21 बुँदासम्ममा हेर्दै गर्दा काहीँ कतै नेतृत्वप्रति आलोचना भएको तपाईँले देख्नु। तर हामी के कुरामा सन्तुष्ट छौँ भने पार्टी सभापतिले आफैले भन्नुभएको छ, हामीले सम्बोधन गर्ने सिलसिलामा मैले सोधेँ साथीहरूलाई, म चुनाव जित्छु भने टिकट दिएँ। मैले साथीभाइको कुरा नपत्याएँ, कसको कुरा पत्याउने? अब साथीभाइले विश्वास गर्ने मेरो गल्ती भयो, कमी कमजोरी रह्यो। अबका दिनमा म सबै सभापतिहरूलाई सोधेर कुन ढङ्गले अगाडि बढ्नुपर्छ टिकट वितरण गर्ने प्रक्रियामा, स्थानीय तहमा के गर्नुपर्ने हो, प्रदेश तहमा के गर्नुपर्ने हो, र सङ्घीय र राष्ट्रिय सभामा के हो, त्यो बारेमा व्यापक रूपमा छलफल गरेर अगाडि बढ्ने। टिकट वितरणमा मेरो साइडबाट केही गल्ती कमी कमजोरी भएकै हो भने सभापतिजीले भन्नुभएको छ, म दाइ हुनुहुन्छ। त्यसै गरी रामचन्द्र दाइले भन्नुभएको छ, अब मैले कुनै साथीहरूको विरुद्धमा कुनै क्याम्पेनिङ चलाउन्न,
म 77 जिल्लामा जान्छु, साथीहरूलाई एकताबद्ध बनाएर अगाडि लिएर जान्छु। हामीसँग रहेको गल्ती कमी कमजोरीलाई मैले यो र त्यो भनेर भन्दिनँ। यो जिम्मेवारी सभापतिको हो। सभापतिले सबैले समेटेर लिएर जानुपर्छ र म 77 जिल्लामा पुग्नेछु। सबै साथीहरूको सुख दुःखमा साथ दिनेछु र तपाईँ सबै साथीहरू एकताबद्ध ढुक्क भएर अब गएर जिल्लामा सङ्गठन गर्नुहोस्। महासमितिको बैठक पनि हामीले तोकिएकै भदौभित्र राख्छौँ। अब बसेर छलफल गरेर स्थान र समय गतेको बारेमा पनि हामी निर्णय निकाल्छौँ। हामी बसेर एकताबद्ध भएर अगाडि बढ्छौँ भनेर शीर्षस्थ नेताहरूले भनिसकेपछि हामी त्यही ढङ्गले ढुक्क भएर आएका छौँ र तल्लो तहका कार्यकर्ताहरू हामी पनि नेपाली काङ्ग्रेसभित्र कुनै खालको गुट र उपगुट रहँदैन। रामचन्द्र दाइले भन्नुभयो सभापतिले हेर्नुपर्ने मान्छेले हेर्नु पाएन भने मैले त्यो मान्छेको बारेमा त मैले बोल्नु त पर्यो नि। मैले अन्याय त हुन दिनु भएन भनेर बोलिसक्नु भएको छ र मैले सबै यसैमा थपको एउटा नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भइसकेपछि लोकतन्त्रभित्र बोल्नै दिइन्न, बोल्नै पाइन्न भन्ने हुन्न। एउटा फोरम कुनै विषयमा छलफल गर्न राखेछन्, त्यहाँ पक्ष विपक्ष हुन्छ। अन्त्यमा बाहिर निस्किँदाखेरि घोषणापत्र सर्वसम्मत आउनु त्यसलाई रिजल्भ गरेर निकालिएको। जस्तै केन्द्रीय समिति बैठकमा धेरै कुरा उठे, अन्तमा नोट अफ डिसेन्सिडेन्ट हुँदै पनि एकताबद्ध भएर बाहिर निस्क्यो नि। यसको अर्थ भित्र केही पनि छलफलै भएन, आलोचनै भएन भन्ने कुरा पनि होइन। यदि त्यसो भनिन्छ भने त्यो लोकतान्त्रिक पार्टी नै भएन। लोकतान्त्रिक पार्टीभित्र बोल्न जस्तै त्यहाँभित्र उठ्यो नि त। जस्तै जनता र कार्यकर्तामा निराशा छ भन्ने कुरा भित्रै उठेको हो। पार्टी बढी प्रतिक्रियावादी भयो, आफ्नो कार्यक्रम खोइ भन्ने कुरा पनि त्यहाँभित्रै उठेको हो। सत्तापक्ष एकलौटी ढङ्गले चल्यो, प्रतिवाद गर्ने सङ्गठन बलियो भएन भन्ने कुरा पनि त्यहीँभित्र उठेको हो। पार्टीको नेतृत्व फेरिनुपर्छ भन्नेसम्मको चर्को आलोचना पनि त्यहीँभित्र भएको हो। विधान विपरीत मनोनयन टिकट वितरण अपारदर्शिता भयो, गुटलाई प्रशय दियो भन्ने त्यहीँभित्र उठेको हो। अन्त्यमा तपाईँहरूले त्यसलाई सिनोप्सिस कहाँ ल्याएर के गर्नु एउटा बुदा पढौँ। जस्तै पार्टीभित्र आन्तरिक संवाद घनीभूत गर्दै पारस्परिक एकता, सहअस्तित्व र सहकार्य का साथ पार्टी संरचनाका सबै तहमा विधानसम्मत प्रक्रियालाई अक्षरशः कार्यान्वयन गरी पार्टी संगठनलाई थप क्रियाशील तुल्याउन पार्टी नेतृत्व समक्ष यो भेला अनुरोध गर्दछ भन्ने यसले नै बुझाएको छ नि। कुरा त उठ्यो, त्यसको अर्थ कुरै उठेन, बाहिर एकदम अतिरञ्जित भयो भन्ने त होइन। तर त्यो उठिरहेको कुरालाई नेतृत्वले कसरी लियो? विगतदेखिको समस्या चाहिँ के हो भने जोरदार रूपमा उठ्ने अनि त्यो बालुवा पानी खनाए जस्तो सामसुम पारेर निस्किदिने जुन नेतृत्वको चरित्र थियो त्यसले गर्दा समस्या आएको हो। अब यो भेलापछि पनि नेतृत्व त्यसै गरी चल्छ भने आफै त रमाए भयो, तर परिणाम त आउँदैन। अहिले जसरी परिणाम आइरहेको छ, कमजोर हुनु परेको छ सबै क्षेत्रमा, सबै मोर्चामा पार्टी कमजोर भइरहेछ, त्यही हालत भोलि पनि भोग्नुपर्छ। होइन त्यसलाई रियलाइजेसन गरेर नेतृत्वले सच्ची नै पहल कदमी गर्यो यदि भने पार्टीले भोलि राम्रो पर्फर्म गर्छ। त्यसकारण तपाईँबाट जान्न चाहेको नेतृत्वले रियलाइजेसन गर्यो। मैले अघि तपाईँलाई भने हामी नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ता हामी बाहिर धेरै कुरा गर्छौँ। फोरम पनि हाम्रो फेरि फोरम पनि बन्दैन। हाम्रो केन्द्रीय समितिको बैठक 19 दिन चल्यो हो। साराका सारा केन्द्रीय सदस्यहरूले आफ्नो सबै कुराहरू त्यहीँ राखे। धेरै केन्द्रीय सदस्यले त 2 घण्टा 3 घण्टासम्म पनि बोले। अब रामचन्द्र दाइले त लिखित प्रस्तावै दर्ता गर्नु, प्रकाश दाइले लिखित प्रस्तावै दर्ता गर्नुभएको छ। त्यसभित्र व्यापक रूपमा छलफल भएर ल पार्टी अब यो ढङ्गले जाने भने केन्द्रीय समितिको बैठकले अब राष्ट्रिय सभापतिहरूको राष्ट्रिय बेला पनि केन्द्रीय समितिको निर्णयभित्रै पर्यो। महासमितिको बैठक पनि बस्ने भनेर हामीले केन्द्रीय समितिको बैठकभित्रै पर्यो र अब त प्रत्येक 2 वर्षमा पार्टी सभापतिहरूको भेला राखिनेछ भनेर हाम्रो घोषणापत्रमा छ र विधानमा पनि लेखिनै छ। यो व्यापक रूपमा त्यहाँ व्यापक छलफल भएन भनेर मैले तपाईँलाई भनिनँ। त्यहाँ सबै छलफल भएर त 21 बुधे घोषणापत्र आयो। अब यसपछि दोस्रो क्वेसन थियो मेरो, रियलाइजेसन गर्यो नेतृत्वले, तपाईँ एउटा इमान्दार नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर सोच्नुहोस् त पार्टीको माया लाग्दैन? मैले अघि भने दुर्लभजी माया लाग्छ नि, लाग्छ हो। माया लागिरहँदाखेरि अहिले हार पनि के भन्नु जुन किसिमको स्थिति छ, अघि मैले भने नि संसदभित्र प्रतिपक्ष भएर कडा स्वरमा गगनजी बोल्नुहुन्छ, सत्तापक्षले नसुने जस्तो गर्छ। त्यति कमजोर स्थिति जुन बनिरहेको छ पार्टीकै पर्फर्मेन्सले गर्दा हो नि त। अब माया लाग्छ भने त्यो रियलाइजेसन गर्यो भने अर्को चुनावमा नेपाली काङ्ग्रेसले रिभाइभ गरेर आउँछ। हो त्यो रियलाइजेसन नेतृत्वले गर्यो गरेन मैले जान्न चाहेको। मैले सुरुमै तपाईँले मेरो कुरा राख्नुभन्दा अगाडि नै शेरबहादुर दाइले टिकट वितरण प्रक्रियामा केही गल्ती भएको हो, मैले साथीहरूले जित्छु भने साथीहरूले विश्वास गरेर टिकट दिएँ, त्यहाँखेर मेरो गल्ती भयो। शेरबहादुर दाइले भन्नुभयो, मैले भनिहालेँ, तपाईँको मिडियामा पनि आइसकेको छ। रामचन्द्र दाइले भन्नुभयो अब धेरै कुरा गुट र उपगुट होइन, अब हामी सचिएर अगाडि बढ्ने, पार्टीलाई बृहत रूपमा एकताबद्ध बनाएर 77 जिल्लामा सङ्गठन गर्न जाने। अब यो जाने भन्ने कुरा पार्टीभित्र केही गल्ती कमी कमजोरी रह्यो
पार्टी त्यस कारणले हार्यो, निर्वाचनमा हामी अलिकति पछाडि पर्यो भन्ने कुरा त नेतृत्वले व्यापक रूपमा छलफल गरेर यो घोषणापत्र रियलाइज गर्नुभएको छ। मैले भने त ओके, तपाईँलाई लागिरहेछ रियलाइज गर्नुभएको छ। म मधुजीसँग यही प्रश्न गर्न चाहन्छु। मलाई लागिरहेको छैन कि रियलाइज गर्नुभएको छ। म त एज अ मिडिया कर्मी हो, मैले त प्रश्न गर्ने हो। तर एउटा नेपाली काङ्ग्रेसको कार्यकर्तालाई के लागिरहेछ तल्लो स्तरमा बसेर भन्दा नेतृत्वले रियलाइजेसन गरेका छैन, यसै गर्ने नि यो पार्टी मेरो पार्टी, मैले माया गरेको पार्टीमा समस्या फेरि पनि निम्तिन्छ भन्ने सोच कार्यकर्तामा देखिन्छ। आजको मिटिङ यो भेला सक्करी यो घोषणापत्र आइसक्दा पनि तपाईँ के भन्नुहुन्छ? अब तपाईँले, मैले या कोही साथीहरूले ठ्याक्कै उहाँले यो शब्द बोलिदियोस् भन्ने कुराको अपेक्षा गर्दाका शब्द हो भने बोल्नु भएको छैन। त्यो त चाहिएन, शब्द त के पनि हैन, त्यो त चाहिएन। जस्तै मैले भने नि यो निर्वाचनमा मेरो नेतृत्वमा गएका हौँ। ओके, यो निर्वाचनको परिणाम यदि सफल आएको भए पनि त्यसको जस मैले लिन्थेँ। अब निर्वाचन हामी पराजय भयौँ, यसको चाहिँ अब्जस पनि मै लिन्छु भन्ने हिसाबको भाषा उहाँको आएको त छैन। ओके, तर एउटा कुरा चाहिँ उहाँले समापनमा प्रष्ट के भन्नुभएको छ भन्दाखेरि जिल्ला सभापतिहरूलाई हिजो मैले कमजोर गरेकै हुँ। किनभने जिल्ला सभापतिहरूको विधानमा प्रष्ट भएको अधिकारलाई एउटा परिपत्रको हिसाबले चाहिँ मतलब त्यो अधिकार कटौती गर्ने काम मबाट भयो। म साथीहरूको दबाबमा परेँ। ओके, त्यो दबाबलाई मैले वास्तवमा झेल्नु पर्थ्यो, दबाबमा म पर्नु हुन्न थियो हैन। मैले चाहिँ मतलब हुन दिनु पर्थ्यो, सभापतिहरूलाई नै अधिकार दिनु पर्थ्यो। उहाँले यतिसम्म पनि भन्नुभयो म अब गाउँको गाउँपालिका नगरपालिकाको चाहिँ मतलब को पपुलर छ को पपुलर छ मलाई कसरी थाहा हुन्छ? त्यो त वास्तव जिल्ला सभापतिहरूलाई पनि थाहा हुने हो, जिल्लालाई थाहा हुने हो। अब त्यो चाहिँ मतलब अधिकार कटौती जो भयो त्यो गल्ती भयो भनेर उहाँले भनिसक्नुभयो। भनेपछि त गाउँपालिका नगरपालिकाको चुनाव बिग्रियो, त्यसले गर्दाखेरि प्रदेशका बिग्रिने, प्रतिनिधि सभाको बिग्रिने त सो त भयो त। भनेपछि उहाँले त्यसलाई रियलाइज गरेको हिसाबले अब बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यति भए मलाई पुग्यो, किनभने म रियलाइज गरे पनि नगरे पनि केही फरक पर्दैन। तपाईँहरू नेपाली काङ्ग्रेसको एउटा क्याडर कार्यकर्ता, इमानदार कार्यकर्ता, तपाईँहरूले रियलाइजेसन के गर्नुभयो भने मेरो पार्टीको नेतृत्व सच्छ, अबको दिनमा उसले यस्तो गलत पर्फर्मेन्स गर्दैन भन्ने तपाईँहरूलाई लागिरहेछ, तल्लो तहसम्म लागेको छ भने म खुसी। तर मेरो प्रश्न मैले जनताको तल्लो स्तरको कार्यकर्ताको सोच अझै पनि यस्तो छ है भनेको लाग्यो। तर तपाईँहरू दुईजना यति रियलाइज गर्नुभयो, अध्यक्षले भन्ने सभापतिले भन्ने सोच्नुहुन्छ भने अब राम्रै हुन्छ भन्ने आशा गरौँ। तर यी हुनुहुन्छ दुर्लभजी, टिकट वितरणमा उहाँको क्षेत्रमा के भयो? कहाँको बाहिरको मान्छेलाई राखिदिँदा उहाँ जतिको त्यो तल्लो लेभलमा बसेर खटेको मान्छे टिकटै पाउनु भएन। यस्ता तमाम धेरैजना छन् नि त समस्या भोग्ने कुरा हो। त्यो खालको समस्याबाट बाहिर निस्केर नेपाली काङ्ग्रेसको इतिहास, विरासत, बिपी, गणेशमान, गिरिजाप्रसाद, सुशील कोइराला हुँदै हुँदै आएको आज मेरो काँधमा छ भनेर शेरबहादुरजीले रियलाइज गरेर पार्टी बचाउनुतिर लाग्नु भने उहाँ 100% सच्चिनुपर्छ। टिकट वितरणमा पनि मबाट गल्ती भयो पनि भन्नुभएको छ। ओके, भनेपछि रियलाइजेसन देखियो। अब रियलाइजेसन देखिने कुरा चाहिँ म फेरि तपाईँलाई के भन्छु भन्दाखेरि त्यहाँ भन्ने हिसाबले आयो या भोलि व्यवहार समेत पनि देखिन्छ। मेरो प्रश्नै त्यही त हो। त्यो अनुसारको एउटा चुनाव हामी हार्यौँ, सधैँ चुनावको अब समीक्षा मात्रै बसेर चाहिँ मतलब वर्षौँ समय गुजार्ने काम छैन। अब त के भन्दाखेरि अर्को चुनाव जित्नेको तयारी चाहिँ गर्ने हो। त्यसका लागि चाहिँ मतलब पार्टीलाई कसरी चाहिँ सक्षम बनाउने हो हैन। हामीले चाहिँ वैचारिक रूपले पार्टीले रूपान्तरण गर्नुपर्ने छ भने रूपान्तरण गरौँ, साङ्गठनिक रूपान्तरण गर्नुपर्ने छ रूपान्तरण गरौँ, नेतृत्वको शैलीमा नेतृत्वको चाहिँ मतलब के किसिमका चाहिँ मतलब नेतृत्वमा त्यो किसिमको आन्तरिक लोकतान्त्रिक पद्धतिहरू हुनुपर्छ, त्यो रूपान्तरणमा हामी जाउँ। अब त के भन्दाखेरि समग्र परिस्थिति बनाऊ। अबको चुनावमा जनताको प्यारो काङ्ग्रेस, पहिलो रोजाइको काङ्ग्रेस बन्ने हिसाबमा कसरी जाने हो त्यतातिर जाउँ। र त्यो किसिमको हिँडाइमा अब नेतृत्वहरू हिँड्नु छ कि हुनुहुन्न हामीले मूल्याङ्कन त्यहाँबाट गर्ने हो। भनेपछि तपाईँहरू पनि वेट एन्ड सीमा हुनुभयो नि त। अफकोर्स, किनभने कतिपय कुरा त्यसो भन्नु नि त, कतिपय कुरा तपाईँले त्यही नै देख्नु भएको छ। हामीले के भनेको छौँ भन्दाखेरि पार्टीको विधान अहिले पनि हामीले नै हाम्रो नेतृत्वमा जारी भएको संविधान सम्मत बनेको छैन। यस, संविधानले विभिन्न संरचनाहरूको चाहिँ मतलब ठाउँ देखाएको छ। हाम्रो त्यो संरचनाहरू अहिलेसम्म पनि तयार छैन। पार्टीको विधानले प्रदेश स्तरको चाहिँ मतलब नेपाली काङ्ग्रेस प्रदेश कार्य समिति बनाउनको लागि अहिले पनि रोक्दैन।
अहिले भएका साबिका महाधिवेशनका प्रतिनिधिहरूबाट त्यसको गठन हुने कुरालाई प्रश्न गरेका छ। खालि केही कुराहरू कति सदस्य बन्ने, पदाधिकारीको स्थिति के बन्ने भन्ने कुरा चाहिँ केन्द्रीय कार्य समितिले कार्यविधि तयार गरेर गर्नुपर्ने छ भनेको छ। त्यसैले हामीले कार्यविधि चाँडो तयार गरौँ र कार्यविधि तयार गरेर हुन सक्ने अधिवेशनहरू चाँडो गरौँ भनेका छौँ। त्यसैले गर्दा प्रदेशको अब अधिवेशन गर्नु पर्यो। नयाँ चाहिँ मतलब वडाहरू, गाउँपालिका, नगरपालिका 753वटा बनेका छन्। त्यहाँ पनि बरु बाँकी कार्यकालका लागि गरिदेऊ न। कमसेकम क्रियाशील सङ्गठन चलायमान हुन्छ। यो संविधान त 72 सालमा जारी भयो हैन? त्यसपछि के गरियो तत्कालै गर्नुपर्ने काम गरिएन। अघिल्लो वर्ष चुनाव पर्यो त्यो पनि गरिएन। गरेन र हामीले परिणाम यो भोग्यौँ पनि आफ्नो ठाउँमा छ। अब त गरौँ, अब त गरौँ हैन? जस्तै हामीले विधानमा अरू कुरा पनि संशोधन गर्नुपर्ने धेरै कुराहरू भनेका छौँ। त्यसको लागि चाहिँ मतलब केन्द्रीय समितिले पनि गर्न सक्दैन कि महासमिति बस्नुपर्छ कि महाधिवेशन हुनुपर्छ भन्छ। भदौमा महासमिति बस्ने भने केन्द्रले भनेको छ भने अब कहाँ बस्ने हो, कुन दिन बस्ने त्यो पनि चाँडो तोक दिनुहोस्। तर यो नहोस् कि तयारीको गृह कार्यमा लाग्छ। तर यो नहोस् कि महासमिति बैठकमा पनि फेरि हारकै समीक्षा गर्ने, अर्को महाधिवेशन अनि फेरि हारकै समीक्षा गर्ने, अनि जाने चाहिँ कहिले अगाडि त्यसमा जान। म त के भन्छु भन्दा हारको समीक्षा लगभग सिद्धियो भन्छु म। किनभने हामी जिल्ला सभापतिहरूलाई पनि आफ्नो जिल्लाबाट त्यहाँका जिम्मेवार महाधिवेशन, महासमिति, क्षेत्रीय समिति, नगर समिति, गाउँ समिति, भातृ शुभेच्छा संस्था सबैसँगको सरसल्लाह गरेर राय लिएर 7वटा बुँदा नै उहाँहरूले दिनुभएको थियो। यो 7वटा बुँदामाथि चाहिँ आफ्नो विचारहरू लिएर आउनु भनेको थियो। हामीले त्यहाँ व्यक्तिगत सभापतिको विचार राखेका होइनौँ। जिल्लाको सिनियर साथीहरू सबैको सामूहिक भइस राखे। त्यो हामीले राखिसक्यौँ। त्यो सबै राखिसके पछाडिको अन्तिममा सभापतिले चाहिँ यो किसिमको गल्ती भएको हो, यो किसिमको त्रुटि भएको हो भनेर रियलाइज पनि गरिसक्नुभयो। भनेपछि अब त ठ्याक्कै मैले यो शब्द खोजेँ तपाईँ यही शब्द बोलिदिनुहोस् भनेर भन्नु कुरो जरुरी आएन नि। त्यसकारण अब यो त्यसमा त अघि तपाईँले भनिसक्नुभयो हामी वेट एन्ड सीमा छौँ। अब त्यो बमोजिमको फङ्सनमा पछाडिका फङ्सन नेतृत्व जान्छ, नेतृत्व जान्छ, रियलाइज गरे देखियो नभए जाँदैन भने चाहिँ मुखले चाहिँ रियलाइज भयो, काममा देखिएन भन्ने हुन्छ। मैले भने हाम्रो अधिवेशन भन्दा पछाडि राज्य पुनर्संरचना भयो। हाम्रो विधानमै उल्लेख छ राज्य पुनर्संरचना भइसकेपछि राज्य पुनर्संरचनाको आधारमा हाम्रो विधान प्रदेश स्तरीय जुन राज्य पुनर्संरचनाको आधारमा हाम्रो अधिवेशनहरू हुनेछ भनेर हामीले विधानमै यो परिस्थिति आउँदैछ। यो स्थितिमा हाम्रो विधानलाई संशोधन गर्नुपर्ने अथवा त्यो ढङ्गले जानुपर्छ भनेर हामीले विधानमै 13औं महाधिवेशनमा लेखिसकेका छौँ। र अब हामी जिम्मेवार पार्टी पनि हो। हिजो हामीले संविधान दियौँ, संविधान दिइसकेपछि हामीलाई लाग्थ्यो केपी ओलीको नेतृत्वमा स्थानीय तहको सबै निर्वाचनहरू सम्पन्न हुन्छ भन्ने हामीलाई लागेको थियो। हामीले त्यही ढङ्गले अगाडि बढ्यौँ। तर 9 महिनासँग कुनै खालको निर्वाचन संविधान संशोधनका कुरादेखि लिएर कुनै कुराहरू नभइसकेपछि नेपाली काङ्ग्रेसका नेतृत्व बाध्य भएर केपी ओलीको सरकारलाई विस्थापित गरेर हामीले संविधान कार्यान्वयन गर्नलाई प्रचण्डको नेतृत्वमा लिएर गइसकेपछि हामीले स्थानीय तहको पहिलो चरणको निर्वाचन हामीले सम्पन्न गर्यौँ र 2टा निर्वाचन र तेस्रो चरणको स्थानीय तहको निर्वाचन त चुनौतीपूर्ण थियो नि। तथापि पनि हामीले 2 नम्बर प्रदेशमा त स्थानीय तहको निर्वाचन पनि सम्पन्न गर्यौँ। त्यसपछि बाँकी रह्यो माघ 7 गतेसम्म त संविधान कि कारण निर्वाचन नजान पर्यो कि फेरि पुरानो स्थितिमा जानुपर्ने स्थिति रहँदै गर्दा नेपाली काङ्ग्रेस हार्ला, एमाले जित्ला, हार्ला भन्नेसँग हामीले सरोकार थिएन। हाम्रो नेतृत्वले सरोकार थिएन। टिकट वितरणमा तलमाथि भयो होला, नेताहरूको भागभण्ड अलिकति मिलेन होला के भयो। तर हामीले प्रदेश तहको निर्वाचन, सङ्घीय संसदको निर्वाचन त गराएर देखाउँ नि। यति ठुलो उपलब्धिलाई प्रतिपक्ष अहिले जो मुलुकको नेतृत्व गर्नु मलाई लाग्छ, मैले मेरो कानले सुनेका छन्, धन्यवादसम्म व्यक्त भएको छैन। यो परिस्थिति नेपाली काङ्ग्रेसले यति धेरै ठुला उपलब्धि गर्दै गर्दा हामी नेपाली काङ्ग्रेसको कार्यकर्ताले कुन ठाउँमा कसले म छु टिकट नपाएको मान्छे दुर्लभजी त्यो मैले भनौँ अलिकति जस्तै प्रतिपक्षले त भनेन, एकमुख भएर नेपाली काङ्ग्रेसले भन्यो सभापतिलाई तपाईले यति चुनाव गराउनु हैन। हामीले भन्यो त हामीले अन्तिममा हामीले स्पष्ट रूपमा हामीले प्रचण्डलाई धन्यवाद दिएका छौँ। हामीले सुशील गिरिजाबाबुदेखि लिएर अहिले वर्तमान पार्टी सभापति सम्मेलनलाई धन्यवाद व्यक्त गरेँ। अब यहाँ मैले किन यो प्रश्न गरिराखेको भने पार्टी सञ्चालन पद्धतिमा त सभापतिको अथवा नेतृत्व पङ्क्तिको गल्ती त भयो होला,
तलबाट त नेतृत्व पंक्तिको गल्तीमा उकास्ने पनि त्यसै गरी काम भयो होला। धन्यवादको कुरा मैले किन गरिराखेको भन्दाखेरि चाहिँ समग्र पार्टी एक ढिक्का भएर ल यहाँ चाहिँ यति चाहिँ गल्ती भएको हो तर यतिमा चाहिँ उहाँ राम्रो हो भनेर भनिदिने स्थिति पनि भएन, जसले गर्दा फ्रस्ट्रेसन पनि आयो होला सभापतिमा। जति गरे पनि गाली मात्रै गर्छन् भन्ने खालको स्थितिमा पनि पुर्याउनु भएन नि त। गरेकोलाई गरेको, नगरेकोलाई नेपाली देशको हिसाबले हेर्ने हो भने नेपाली काङ्ग्रेसले गरेको, पार्टीको हिसाबले हेर्ने हो भने नेप्सेबहादुर देउवाले नगरेको। परिणाम त त्यसरी देखिएको छ नि त। त्यो भएर यो प्रश्नहरू गरिरहेको स्थिति हो। अब अर्को मन्ज यहाँ एउटा छ, निर्वाचनको बेला स्थिरताको नारा दिने तर शासन प्रणालीलाई अस्थिरतातर्फ धकेल्ने गरी राष्ट्रपतीय प्रणालीबारे आएको अभिव्यक्तिलाई यो बेला सहमतिद्वारा निर्मित वर्तमान संविधानलाई विफल पार्ने षड्यन्त्रको रूपमा लिन्छ भन्नुभएको छ। के भन्नु? मैले अलिकता अघि नै पनि कोट्याएको थिएँ यो विषयमा। वास्तवमा यो संविधान सहमतिको दस्तावेज हो र यही सहमतिको आधारमा यो दस्तावेज बन्यो, दस्तावेजका आधारमा चुनाव भयो, यो सरकार निर्माण भयो। यसको अभ्यास भर्खर सुरु गरेका छौँ। हिजो कुनै समयमा त हामीभित्र पनि मतलब राष्ट्रपति प्रणाली हुनुहुन्छ र हुनुहुन्न भन्ने कुरा त हाम्रै पार्टीभित्र पनि बहस थियो, किन एउटा जीवन्त पार्टीभित्र विचारको बहसहरू हुन्छ। धर्मनिरपेक्षता कुराहरू थियो। कहिले तपाईँको के भन्दाखेरि प्रधानमन्त्रीलाई चाहिँ प्रत्यक्ष निर्वाचनबाट गरेर जाने कि भन्ने किसिमको पनि बहसमा थियो। म्हणजे बहसमा भएको विषय र बहसलाई चाहिँ मतलब सबैको सहमतिले एउटा टुङ्गोमा पुर्याएको विषयलाई हामी यदि कोट्याउँदै जान थाल्यौँ भने भोलि यहाँभित्र अरू कुराहरू पनि कोटिँदै जान्छ। साना मसिना कुरा कहाँ मिलेको छैन अथवा समय सापेक्ष मिलाउनु पर्ने छ, त्यो कुराहरू जहिले पनि हामी तयार। संविधान संशोधन हुनुहुन्न भन्ने होइन, आवश्यकता अनुसार संविधान संशोधन हुन्छ, तर यसका मूल आत्माहरूलाई चाहिँ मतलब गैर जिम्मेवार हिसाबले, ख्याल हिसाबले, ठट्टाको हिसाबले, हल्का ढङ्गले चाहिँ मतलब कोट्याउने बिगार्ने काम गर्नु हुँदैन। कसैको सपना त्यसले गर्दाखेरि त भोलि त मतलब के भने धर्मनिरपेक्षका माथि प्रश्न पनि उठ्लाने, त्यसमा पनि त मतलब हिजो बहस थियो नि। भनेको बहस गर्नै पाइँदैन, बोल्नै पाइँदैन, बहस पाइँदैन होइन, विचार पाइँदैन होइन। तर के भन्दाखेरि अब अहिले एउटा पार्टी 2/3 मात्र होइन, त्योभन्दा माथिको ताकतमा पनि पुग्दै गर्ने कुरा हुने होइन। अनि यति नै खेर संविधान संशोधनका कुराहरू पनि भित्रभित्र तरङ्गमा आउने, अनिखेरि बाहिर आएर नेताहरू चाहिँ मतलब जुन कुरामा टुङ्गो भएका बेसिक कुराहरूमा है, मैले तपाईँलाई भने अरू कुराहरूमा तर बेसिक कुरालाई परिवर्तन गर्नु पर्दाखेरि भनेको यो धेरै ठुलो राष्ट्रिय बहसलाई आवश्यकता हुन्छ हैन। अनि मैले एउटा यसमा खाली सब क्वेसन मात्रै छ है तपाईको। अब संविधान निर्माण गरिरहँदा चाहिँ सहमतिको दस्तावेज नै बनाउन आवश्यक थियो, किन सबैको सम्बोधन हुनु जरुरी थियो। तर अहिले संविधानले एउटा विधि तोक्दिएको छ कि संविधान संशोधन गर्ने, त्यो विधि पुर्यायो भने के गर्ने त, नपाउने पाइँदैन भन्ने। मैले खाली एउटा फेरि विधि पुर्याएर गर्ने कुरालाई त हामी विधिको शासनको चाहिँ मतलब पक्षधर पार्टी, त्यसमा त के भने विधिका कुरामा त हाम्रो केही भन्नु छैन। तर त्यो विधिका माध्यमबाट सही मुद्दा आउँदैछ कि सही विचार आउँदैछ कि सही नियतले नै विचार आउँदैछ कि गलत नियतले आउँदैछ कि त्यसले दीर्घकालीन रूपले मुलुकलाई फाइदा हुन्छ। अब डाइरेक्ट क्वेसनमा जाउँ, अघि तपाईले उठाउनु भएको डाइरेक्ट शब्दमै जाउँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति बहस यही हो। अहिलेको संसदमा रहेको सत्ता पक्षको गठजोडले मजाले संविधान संशोधन गर्न पुग्ने हैसियत राख्दछ। अझ उहाँहरू राजापालाई पनि तान्न खोज्दै हुनुहुन्छ। हामीले क्वेसनै गरेको थियौँ, बहुमत भए सरकार चलाउन पुग्छ, यो धेरैभन्दा धेरै किन थपिरहेको हामीले कुरा उठाएका थियौँ होइन। अब उहाँहरूले प्रस्ताव ल्याउनुभयो, संशोधन गर्नुभयो, राष्ट्रपतीय प्रणाली लागू गर्नुभयो संविधानमा। पाइँदैन भन्ने कि गर्न मिल्दैन भन्ने कि होइन, देशभरि सोधेर मात्रै गर्नुपर्छ भन्ने कि के हो भन्न खोजेको। तपाईँलाई के भन्यो भने उहाँहरूसँग अहिले पार्लियामेन्टमा भएको सङ्ख्यालाई नै मात्रै सबै चिज हो भन्ने मानेर ल्याउनु हुन्छ, पारित गर्नुहुन्छ भने त्यतिखेर हामीले नै संविधानमा राखेको विधि हो होइन, त्यसको चाहिँ मतलब हामी खिलाफमा जाने अथवा त्यसले गरेर निर्णय नमान्ने भन्ने कुरो हुँदैन। त्यसो भए त राजालाई पनि सिंहासन छोडेर जान मन थिएन होला नि होइन। एउटा विधिबाट चाहिँ राजतन्त्र हामीले विदा गऱ्यौँ, गणतन्त्र ल्यायौँ, गणतन्त्र आयो मुलुकमा। सायद यो मुलुकमा सबैलाई संविधान सभा होस् भन्ने पनि त थिएन होला नि होइन। संविधान सभा हुनुपर्छ भनेर फेरि तपाईँको पुनर्स्थापित प्रतिनिधि सभाले गर्यो, त्यस पछाडि त्यो बाटोमा गयो। त्यस कारणले गर्दाखेरि मलाई मनपर्ने पनि खालि कुरा यति हो, त्यो देशको हितमा हुन्छ कि हुँदैन, जनताको हितमा हुन्छ कि हुँदैन, संवैधानिक विकासका लागि त्यो अहिले आवश्यक कुरा हो कि होइन भन्ने हिसाबले कुरा गर्दा चाहिँ मेरो भनाइ के भने एउटा जुन मूल कुरा नै हो
यो संविधानका मूल चाहिँ मतलब विशेषता मध्येको एउटा विशेषता नै हो शासकीय यो राज्य प्रणाली। त्यो संसदीय प्रणाली जुन हामीले गरिसकेपछि यसको केही वर्ष कमसेकम 15-20 वर्ष अभ्यासै नगरिकन अनि अब अहिले चाहिँ के का लागि चाहियो राष्ट्रपति प्रणाली? उहाँलाई 2/3 3/3 सबै छ। प्रधानमन्त्रीलाई कहीँबाट थ्रेड छैन, यो सरकारलाई कहीँबाट खतरा छैन। काम के गर्नुपर्ने छ मुलुकका हितमा मनज्ञ गर्नको लागि तागत छ। राष्ट्रिय सभाभित्र तागत छ, प्रदेशका तागत छन् हैन, स्थानीय तह सबैतिरको तागत छ। गरेर देखाए भइगयो नि। त्यसमा कामपट्टि लागेर परिणाम दिनु पर्यो। यो खालि नछुनु पर्ने नचलाउँदैन हुने कुरापट्टि किन चाहिँ मतलब कोट्याइराख्नु खोज्यो? यदि कतै त्यही कोट्याउन मात्रै लागिन्छ भने नियत खराब छ भन्ने कुराको अर्को किसिमको अधिनायकवाद। अनि एउटा कुरा म बुझ्दिनँ, अर्को किसिमको डिक्टेटरशिप पनि यो प्रश्न गर्छु तपाईहरु दुवै जनाबाट। यसमा डिक्टेटरशिपका विरोधी हौ। यो डिक्टेटरशिप ल्याउने चाहिँ मतलब बदनियतका साथ हुँदैछ। त्यसैले खबरदार भन्ने कुरा हामीले बोले हौ र बोल्छौँ। होइन पवन भन्मा हजुर, म त डिक्टेटरशिपको समर्थक त एउटा लोकतान्त्रिक पद्धतिमा बाँच्न चाहने हैन, हाम्रो जुन संविधानको प्रियम्बलमा लेखेका बेसिक कुराहरू छन् त्यसको पक्ष पोषण गर्ने मान्छे त कसले पनि स्वीकार्दैन। तर यसको अर्थ राष्ट्रपति प्रणाली चाहिँ डिक्टेटरशिप हो भन्ने चाहिँ कसरी डिफाइन गर्नुहुन्छ तपाईँहरू? कुन राजनीतिक सिद्धान्तले भन्छ कि कुन राजनीतिक सिद्धान्तले भन्छ कि जनताबाट प्रत्यक्ष निर्वाचित भएर कोही व्यक्ति कुनै देशको राष्ट्रपति बन्छ भने द्याट इज डिक्टेटरशिप भन? कुन पोलिटिकल थ्योरीले भन्छ? पोलिटिकल थ्योरीले भन्दैन। ओके, अनि तर नियतले भन्छ। फेरि अब नियतमा जानु त अघिकै प्रश्नमा आउनु पर्यो कि चाहिँ तपाईँहरूले वेट एन्ड सी भन्नु पर्यो। म दुर्लभ त्यही आउँछु कि तपाईँहरूले अघि आफ्नो सभापतिको जस्तै वेट एन्ड सी भन्नु पर्यो? होइन नि, नियत त कसरी थाहा हुन्छ भने प्रधानमन्त्री नियत त यही बुझ्यो नि। किनभने भर्खरै आफूले चाहिँ मतलब यो आधारका सहितको संसदीय प्रणाली ठिक छ पनि भन्ने, आफू सबै हिसाबले बहुमतमा चाहिँ काम गर्नलाई कहीँ अवरोध पनि छैन, त्यो पनि प्रश्न हुने। सबै शासन व्यवस्था के कोलाई फेर्नु पर्यो? त्यही त सबै हिसाबले प्रणाली किन चाहियो? सबै हिसाबले सजिलो भइरहेको बेलामा इन्जोय गर्ने पाइरहेको बेलामा अर्को शासकीय प्रणालीको कुरा गर्छ भने उसैले आफ्नै खुट्टामा बन्चर हान्ने काम पनि त होला नि त। तर मैले खालि यहाँ फेरि तपाईँहरूसँग धेरै डिफर गरेर नियत खराब छ भन्नु नियत चाहिँ कसरी थाहा पाउनु हो त तपाईँले जान्नुहोस् होइन। तर मैले भने राष्ट्रपति प्रणाली हुने बित्तिकै डिक्टेटरशिप हुँदैन भनेको। दुर्लभजी के भन्न खोज्दै? अनि मैले चाहिँ मलाई लागेको कुरा के हो भने जसरी अब राष्ट्रपति प्रणालीका बसहरू चल्न थाले र त्यसमा पनि जिम्मेवार नेताबाट राष्ट्रपति प्रणालीको बस चल्न थालेपछि अब यो मुलुकको फेरि संविधानलाई अस्थिर बनाउने, अब अहिले कुन प्रणालीमा जाने होइन, हामी एउटा साझा दस्तावेज लिएर अगाडि बढिसकेका छौँ र अब हामीले निर्वाचन पनि सम्पन्न गरिसकेका छौँ। त्यसमा पनि 2/3 बहुमतको सरकार छ र सबैले भनिरहेको कुरा र जनताले पनि आश गरिरहेको कुरा के हो भने अब मुलुकलाई समृद्धितिर जानु पर्यो। अब मुलुकमा फेरि राजनैतिक आन्दोलनहरू नहोस्, आवश्यक छैन। अब एउटा संविधान बनिसकेको संसदीय प्रणालीको मार्फत अब मुलुकलाई समृद्ध, हिजो हामीले तराईका केही मागहरूलाई सम्बोधन गरौँ भनेर संविधान संशोधनका प्रस्ताव पनि दर्ता गरायौँ। अब हिजो त्यही कुरा चटक जस्तो पनि लाग्यो। धेरै कुराहरू म यता बसमा जान्छ अब नेपाली काङ्ग्रेसले यस्ता कुराहरू उठाउन थाल्यो। नेपाली काङ्ग्रेस आफू हारेको छ, हारिसकेपछि अरू धेरै खालको कुरा अब वर्तमान प्रधानमन्त्रीले त यस्ता कुराहरूको उत्तर दिनलाई केही गाह्रो छैन, सजिलोसँग उत्तर दिनुहुन्छ। तर त्यसको गहिराइसँग पुगेर उत्तर दिनु भने हामी पनि सेटिस्फाइड रहौँला। तर 5 वर्ष एउटा म्यान्डेट दिएको छ, अझ त्यसमाथि 2टा पार्टी मात्रै होइन 4वटा पार्टी एकीकृत हुने परिस्थितिमा छ र अब मुलुकलाई समृद्धतिर जाने कि फेरि संविधानलाई अस्थिर बनाउने। अघि म दाइले भन्नुभयो हामीलाई शङ्का छ भन्नुभयो भने हामीलाई शङ्का त्यसैमा अब फेरि मुलुक राजनीतिक लडाइँमा नलडोस्, राजनीतिक खिचातानीमा नहोस् र मुलुक अब 5 वर्ष एउटा पार्टीले समृद्ध बनाउनुतिर अघि हामीले संसदमा धेरै बोलेनौँ भन्ने कुराहरू छ नि, हामीले हेरिरहेछौँ। किन हिजो 48 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार बनिसकेपछि यो सरकारलाई 3 महिना पनि टिक्न दिन्न भनेर सडकका रेलिङहरू भाँचिन थाल्यो। ल हामी चुबलाई हेर्छ, विद्यार्थीहरू आन्दोलनमा गएको छन्, एक महिनामा 3 चोटि पेट्रोलियम पदार्थ मूल्य वृद्धि त तपाईँले हेरिहाल्नुभयो। अब यसबारेमा पनि जनताले ठिक छ भने नेपाली काङ्ग्रेसलाई मात्रै बेठिक किन रहन्छ? आउला नि त कुनै दिन फेरि नेपाली काङ्ग्रेस हिजोको दिनमा जसै गरे फेरि नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने दिन आउला, नेपाली काङ्ग्रेस रिजर्भमा बस्नु आवश्यक पनि छ र त्यही ढङ्गले हामीले संसदमा धेरै चर्काहरूको कुरा पनि नगरिकन हामीले बसिरहेको परिस्थिति छ। र हामीले पनि भने यसलाई संसदमा, राष्ट्रिय सभामा, स्थानीय तहमा र प्रदेश सभामा पनि यो कुराहरू चाहिँ उठोस् है भनेर हामीले सचेत मात्रै गराएका छौँ।
अब हामीले अब फेरि मुलुक नेपाली काङ्ग्रेस आफू हार्यो, त्यसकारण यहाँ ठुलो आन्दोलन गर्न थाल्यो, नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्नै चाहँदैन भन्ने खालको आरोपबाट हामी मुक्ति चाहन्छौँ। र अब के अरे सत्ता पक्ष पनि अब यो अस्थिरताका कुराले मुलुकलाई बाङ्गोटिङ्गो मुलुकको समृद्धिलाई रोक्ने के नलागोस् भन्ने हाम्रो मूल्य र मान्यता। अब यहाँ के छ भने तपाईँ ठिकै भन्ने हुन्छ, संसदमा नेपाली काङ्ग्रेस कमजोर भइरहेछ होइन, सङ्ख्याको आधारमा मततिर नजाउँ, प्रदेशमा पनि त्यस्तै स्थिति छ। जनजीविकाको सवालमा यदि संसदमा कुरा उठाउँछ भने त्यो सुनवाई भइरहेको छैन। त्यसको अर्थ गएर सडक आन्दोलनै गर्नुपर्छ, आगै बाल्नुपर्छ, टायर बाल्नुपर्छ, रेलिङ भाँच्नुपर्छ, यो होइन। त्यसका विभिन्न मोर्चाबाट त्यसलाई रचनात्मक रूपमा कुरा उठाउने काममा चाहिँ नेपाली काङ्ग्रेस किन चुक्या छ? महँगीको कुरा आयो नि, तपाईँहरू जिल्ला सभादेखि भेलासम्म यो लेखिसक्नुभयो। यसलाई तल्लो स्तरबाट यसरी महँगो बढिरहेछ भने जनतालाई सचेत गराउने मामलामा त नेपाली काङ्ग्रेसलाई रोकाएको छैन। त्यसको लागि टायर पनि बाल्नु पर्दैन, रेलिङ पनि भाँच्नु पर्दैन। संसदमा सुनवाई भइरहेछ, संसदभन्दा बियोन्डका अरू मोर्चाहरूमा उठाउनको लागि नेपाली काङ्ग्रेसलाई कसले रोकेको छ? जनतालाई नेपाल कम्युनिस्ट पार्टीको सरकार छ भनेर केही समस्या देखिरहेछ नेपाली काङ्ग्रेसले जनतालाई सचेत गराउनलाई कसले रोकेको छ? किन सुते जस्तो भएको भन्नेमा यो सवाल हो कि जनजीविकाको बारेमा चर्को रूपले उठाउनुपर्छ भन्ने आशा। चर्को भन्नेतिरै नजानु न, चर्को भन्ने अब त्यो अघि भने त रेलिङ बाल्ने, टायर गाल्ने, हाम्रा सांसदहरूको त्यहाँ उल्लेख्य उपस्थिति छ। हाम्रा तपाईँ कहाँ पनि होला अफ द रेकर्ड हुनसक्ला, हाम्रा सांसदहरूले दिनका दिन सधैँ यो बारेमा हाम्रा सांसदहरूले सधैँ कुरा उठाइराख्नुपर्छ। अन्तत अरू कम बोल्ने प्रदीप दाईलेसम्म बोलिसक्नु भएको छ, तपाईँलाई याद छ। गगनजी अघि मैले मिलन दाईको कुरा भनेर पुष्पा भुषालदेखि सबै हाम्रा सांसदहरू हाम्रो पार्टीले व्हिपै जारी गरेको छ। बढीभन्दा बढी थोरै छौँ तर बढीभन्दा बढी सांसदहरू सङ्घीय संसदमा गएर आफ्नो पार्टीका कुराहरू राख्ने, हामीले के अरे प्रस्तावहरू दर्ता गर्ने कुराहरू गरिरहेका छ। अहिले पनि हिजो पनि भने आयो विभिन्न सम्मतिहरू बनाउने कुरा। अब लेखा समिति त प्रतिपक्षकै भागमा पर्ला र ठिक छ। अब 1/4 हाम्रो उपस्थिति छ, 1/4 बारेमा चाहे त्यो राष्ट्रिय सभामा, प्रदेश सभामा र सङ्घीय संसदमा पनि विभिन्न सहमति बनाउने के अरे समिति बनाउने कुरामा त हाम्रा कुराहरू उठिरहेको छ। अब काङ्ग्रेसले केही कुरा काङ्ग्रेसले बोल्दैन भन्ने कुरा हुँदैन। काङ्ग्रेसले जनजीविकाको कुरामा निरन्तर रूपमा बोलिरहेछ। तपाईँसँग छ कि छैन मैले भने आवश्यक पऱ्यो म तपाईँकै मिडियामा ल्याएर काङ्ग्रेसले बोलेका कुरा भनेका कुराहरू म तपाईँलाई प्रश्न पार्न चाहन्छु। अब यहाँ म जस्तै तपाईँहरूले लेख्नु भएको छ कि कम्युनिस्ट सरकार बनेपछि आम नागरिकले चर्को मूल्य वृद्धिको उपहार प्राप्त गरेको वर्तमान अवस्थालाई यो भेलाले गम्भीरतापूर्वक लिएको छ भनेपछि रियलाइजेसन त भइसक्यो नि त, पार्टीले थाहा त पाइसक्यो नि त। मूल्य वृद्धिबारे एकातर्फ प्रधानमन्त्रीको गैर जिम्मेवार अभिव्यक्ति र मूल्य वृद्धिको विरोधमा आम विद्यार्थीहरूको शान्तिपूर्ण प्रदर्शनमाथि दमन गर्ने कारणले सरकारको जनविरोधी चरित्र पस्ट्याएको छ भनेर तपाईँहरूले यहाँ लेख्नु भएको छ र सुर्खेतको घटना पनि तपाईँहरूले यहाँ कोट गर्नुभएको छ होइन। मैले जान्न चाहेको जनजीविकाको सवालमा अघि दुर्लभजीले भन्नु कङ्ग्रेसका सबै सांसदले संसदीय बोलिरहेका छन्। यदि उचित सुनवाई भइरहेको छैन भने, सरकार त्यसमा सचिरहेको छैन भने त्यसको वैकल्पिक उपायहरू पनि त छन् नि, अरू मोर्चाहरू पनि त छन् नि। त्यो ठाउँबाट गर्दै गर्दै जनतालाई सचेत गराउने काममा किन नेपाली काङ्ग्रेस गरिरहेको छैन? त्यो रियलाइजेसन भइसक्दा पनि जाँदैन भनेदेखि त्यो चाहिँ जनजीविकाको सवालमा एज अ प्रतिपक्ष उसको भूमिकामा किन सवाल उठिरहेको छ भन्ने मेरो प्रश्न हो कि होइन। एउटा प्रमुख प्रतिपक्षी पार्टीले आफ्नो पहिलो अभिव्यक्ति शान्तिपूर्ण रूपबाट वैधानिक फोरममा नै उठाउने हो, त्यो संसदहरूमा उठिरहेछ होइन। दिन प्रतिदिन साथीहरूले उठाइराख्नु भएको छ। त्यो व्यवस्थापिकामा नि उठाएको छ, राष्ट्रिय सभामा नि उठाएको छ, प्रदेश सभा नि उठाएको छ। र बिस्तारै अब हामीले के भनेको छौँ भन्दाखेरि एउटा लेभलको नेतृत्वबाट उठेको कुरा सुन्दैन भने त्यो माथिल्लो लेभलबाट पनि कुरा उठाउनु पर्यो होइन। र यतापट्टि सडककै कुरा गर्नुहुन्छ भने नेपाल विद्यार्थी सङ्घको भने नेपाली काङ्ग्रेसकै भातृ संस्था गएको होइन। र त्यसले गर्दा जनताको पक्षमा हामीले अहिले खास गरी पार्लियामेन्टभित्र आवाज उठाउने र सडकभित्र नेविसङ्घका मार्फत चाहिँ मतलब आफ्ना सडकहरू पुर्याउने कामहरू गरिराखेका छौँ। अब पार्टी नि भन्दा यो पनि सुनवाई नभइसके पछाडि पार्टी नै पनि उत्रिन्छ। केही समय त सरकारलाई त मतलब त्यो सुनवाईको लागि समय पनि दिने कुरा पनि हुन्छ। कमसेकम सरकारले यसलाई चाहिँ मतलब कुन गम्भीर ढङ्गले लिन्छ कि लिँदैन हैन। अब अर्को बुदामा नलेको अवस्थामा त हेर्नुहोस् हामी त्यस्तो हो भने जिल्लाबाट पार्टी पनि अब सडकमा उत्रिन्छ। त्यस्तो हो भने किन यहाँ सर्वसत्तावाद उन्मुख भनेर अहिले लेखिहाले त?
सर्वसत्तावाद उन्मुख भइसकेपछि त सडक होइन के आन्दोलन गर्नुपर्ने आवश्यकता भइसक्यो के तपाईहरु लेख्न यति पढ्न म भन्छु यति कडा शब्द लेख्ने अनि यता चाहिँ के भन्ने बोल्दैछौँ संसदमा भोलि गर्छौँ पर्सि गर्छौँ भन्ने यो के हो विजयजी शब्दमा अझ हामीले त्यहाँ धेरै चाहिँ मतलब धैर्यता राखेका छौँ सर्वसत्तावादी भइसक्यो भनेनौ सर्वसत्तावाद उन्मुख भयो भनेको छौँ है मैले त्यही शब्द पढिरहेको उन्मुख भयो भनेको छु है तिमीहरूको यात्राका सारा चरित्रहरू हेर्दाखेरि त्यो तर्फ तिमीहरू जाँदैछौ हामीले हेरिरहेछौँ होइन सचिन सक्छौ भने उन्मुख मात्रै भएको छौ फिर्ता आऊ ओके होइन तिमी उन्मुख होइन गएकै हो भन्ने किसिमले जान्छौ भने त्यस पछाडि हामीले मुलुकभरिका लोकतान्त्रिक तागतहरू फेरि जनताको आवाज बोकेर जनताका बीचमा कसरी निस्किनुपर्छ निस्किन हामी तयार भयौँ भन्ने किसिमको सन्देश हो ओके अब दुर्लभजी यो कुरा भयो सरकार सञ्चालनको कुरा सरकार सञ्चालनको कुरा गरिरहँदा अर्को एउटा सवाल छ नीति तथा कार्यक्रम आउँदाखेरि नेपाली काङ्ग्रेसले समर्थनै गरेको थियो विरोध चाहिँ गरेन मौन समर्थनको कुरा थियो समृद्धि र विकास जुन अहिले सपना छ यो फेरि कुनै एउटा अमुक दलको मात्र होइन सारा नेपालीको भने सबै राजनीतिक दलको कुरा हो यो विषयमा किन एक लाइन पनि खर्च गरिएन यो बेलामा सपोर्टको विषयमा अब हामीले अघि तपाईँले फेरि भन्नुभयो फेरि यही कुरालाई अब बाजियो जस्तो लाग्यो मलाई एकातिर काङ्ग्रेस बोलाएर बसिरहेको छ अर्कोतिर काङ्ग्रेसले किन सपोर्ट गरेर पनि हामीले निरन्तर रूपमा रचनात्मक क्रियाकलापलाई सरकारले सधैँ सपोर्ट अब संसदमा नीति तथा कार्यक्रमको बारेमा नेपाली काङ्ग्रेसले मौन समर्थन जनायो हामीले सरकारले अघि पनि भन्यो हामीले सरकारले अहिले पनि सरकार हामीले चाहेको पनि मुलुकलाई समृद्ध बनाउन हामीले एउटा चाहेको के भने अब धेरै संविधानका कुरामा धेरैचोटि संविधान नफेरियोस् अब एउटा संविधान लिएर हामी मुलुकलाई समृद्ध बनाउन जान्छ जनताले हामीलाई पत्याउँछन् एकातिर तर जसले गर्छ जसले बनाउँछु भनेर अगाडि बढिसकेपछि बनाउँछु भन्दै अगाडि बढ्दै गर्दा हामीले सहयोग गर्ने हो मैले त्यति मात्र त्यही जाने यो यत्रो 19 20 21 वटा बुदा लेखिरहँदाखेरि नि नेतृत्वले नै यसमा हाम्रो प्राविधिक मिस्टेक भएको हो भनेर भनिसक्नु भएको छ वास्तवमा हामीले नीति कार्यक्रमको बेलामा जो मौन बस्यौं त्यो हाम्रो समर्थन थिएन ओके प्राविधिक असावधानी भएको हो आइन्दा यो प्रकारको असावधानी हुँदैन भनेर नेतृत्वले भनि नै सके अवस्था भएको हुनाले हामी त्यसतर्फ अब ल ठिक छ त्यो च्याप्टर पनि तपाईले क्लियर पार्नुभयो भन्ने म बुझौँ होइन तर मेरो सवाल के हो भन्दाखेरि अहिलेको नेपाली जनताको चाहना रहेको समृद्धि र विकासमा यदि सरकारले काम गर्छ भने त्यसमा नेपाली काङ्ग्रेसको साथ सहयोग रहनेछ भने एक बुदा चाहिँ किन परेन यसमा नेपाली काङ्ग्रेसको भन्ने परेन तपाईहरु यहाँ 19 जे उहाँहरूले गर्नु भएन भन्ने बित्तिकै हामीले के भन्नु भन्दाखेरि घोषणापत्र बोले अनुसार काम गर्नु भएन त भन्नु तपाईले 19 नम्बर बुदामा यो भेला राम्रोसँग सफल गरिदिएको मकनपुर जिल्ला कार्य समितिलाई धन्यवाद लेख्न चाहिँ हुने यो सरकारले राम्रो काम गर्छ भने समर्थन गरिन्छ अहिले समृद्धि बाहेक अरू चिज होइन यो देशको टार्गेट यो संविधान संशोधनतिर नलाग राष्ट्रपतिको कुरा नगर अधिनायकवादी के नहो सर्वसत्तावाद उन्मुख नहो खुरुखुरु विकास गर भन्ने एक लाइन त राख्न मिल्थ्यो नि सुन्नु न हामीले तिमीले कहाँ मिस्टेक गर्दैछौ कुन हिसाबले तिमी आफ्नो गन्तव्यमा पुग्नबाट चाहिँ बिचकिँदैछौ भन्ने कुरा हामीले भन्नुको मतलब के त भन्दा तिमी जेका लागि गर्छु भनेर जनताका बीचबाट मत बोकेर आएको थियौ जे घोषणा पत्रमा बोलेका थियौ त्यो अनुसार गर है भनेर नै हामीले भनिदिया हो हामीले त अझ उहाँलाई के पनि भनिदिएको थियौँ भने तपाईँले याद गर्नुभयो होला अलिकति एउटा म यसलाई कम्प्लिट गरिहालौँ विजयजी हामीले त्यहाँ के पनि भनिदिएको छौँ भने ठिक छ भलै त्यो बेला सरकार काङ्ग्रेसको थियो होला होइन भूकम्प पीडितहरूले 2 लाख मात्रै पाउँदाखेरि 3 लाख मात्रै पाउँदाको अवस्थामा घर बनाउन धेरैले नसकेको अवस्था देखियो 1 लाख रुपियाँ थपिदिन सक्ने राज्य कोषको हैसियत छ किन राज्य कोष हामीले छोडे हौँ है त्यसले गर्दाखेरि त्यो 1 लाख रुपियाँ दिइदेऊ है त्यति मात्र होइन गम्भीर प्रकृतिका जुन रोगीहरू छन् क्यान्सरका रोगी मृगौलाका रोगी होइन स्पाइनल इन्जुरीका रोगीहरू उनीहरूलाई जीविकोपार्जन भत्ताको रूपमा मासिक 5000 दिने भनेको थियो त्यो दिइदेऊ यो तपाईले यहाँ लेख्नु पनि लेखेका छौँ र वृद्धहरूको हकमा पनि हामीले के भन्यौँ भन्दाखेरि अलिकति हुन खाने सबै कुरा पुग्नेवालाका चाहिँ वृद्ध धेरै लामो समयसम्म बाँच्नुहुन्छ अनि धेरै उमेर पुगेपछि मात्रै वृद्ध भत्ता दिँदा उहाँहरूलाई मात्रै सम्बोधन हुने भयो
अनि जो गरिब निमुखा विकट क्षेत्रका मान्छेहरू चाहिँ कमै उमेरमा बित्ने चाहिँ आँकडाले देखाउँछ भन्छ। उनीहरूले पनि राहत पाएको देखिनको लागि त अलिकति उमेर घटाइदिएर देऊ भने त उनीहरूले पनि राहत पाउँछन्। त्यस कारण गर्दाखेरि वृद्ध भत्ता दिने उमेर 65 वर्षमा झार्नु त सकिन्छ भनेर 60 वर्षमै ल्याउनु चाहिन्छ ल्याउँ, होइन भने अहिले 65 वर्षसम्म आउँ भनेर भन्दा पनि कर्णाली त अझ हामीले 60 नै भनेका छौँ होइन। भनेपछि उहाँहरू त्यसलाई समेत पनि असहिष्णुताको हद कि निरन्तरता दिनबाट हटाइदिनु भयो भनेपछि सङ्केत त उहाँहरू हिजो त वृद्धहरूलाई चाहिँ खटखटे 5,000 रुपियाँ चाहिँ गनिदिन्छौँ आमा बुवा भोट जति सबै यसमा भनेर भन्दै आज त्यो 5,000 कुरा त कहाँ गयो छोडिदिनुहोस्। काङ्ग्रेसले अलिकति खुकुलो बनाएर दिउँ भन्ने कुरालाई पनि काट्यो भनेपछि सरकार गर्ने कुरोको लक्ष्य मात्रै देखिन्न। हेर्नु यसको मूल्याङ्कन पब्लिकले गर्ला नि त, जनताले अर्को पालि भोट दिने बेला त हेर्ला नि त मेरो 5,000 घटायो, मेरो स्पाइनल इन्जुरीको घटायो के घटायो। अहिले धेरैलाई अनुभूति भइसकेको छ, अहिले भोटिङ गर्ने हो भने परिणाम फरक आउँछ। ओके मिल्दैन र। अब मैले भन्न खोजेँ पार्टी बढी प्रतिक्रियावादी भयो, आफ्नो कार्यक्रम खोइ भन्ने एकजना जिल्ला सभाले त्यो हलभित्र उठाइराखेको सवालमा मेरो प्रश्न हो कि कति यो सरकारले यसो गरे उसो गरे रियाक्सनरी मात्रै हुने कि समग्रतामा पार्टीको कार्यक्रम खोइ भन्ने कुरा जुन उठेको छ नि। दुईटा सवाल छ मेरो तपाईँहरू अहिले एकदम यो भेलामा दुईटा डुङ्गा जस्तो किन भयो भन्दा एउटा आफ्नै पार्टीको बारेमा सच्चिनुपर्ने र यसलाई सुदृढ गर्नुपर्ने अवस्था छ, अर्को सरकार सञ्चालनको बारेमा तपाईँहरू बोल्नुपर्ने अवस्था र तपाईँहरूलाई कता कति डर के छ भने फेरि यो अधिनायकवाद पो आइहाल्छ कि भन्ने खालको डर छ। त्यो दुईटामा हिँडिराख्दाखेरि आफ्नो कार्यक्रम खोइ भन्ने सवाल हो कि होइन। हामीले हाम्रो कार्यक्रमको विषयमा पनि बोलेका छौँ। जस्तै म तपाईँलाई बताइदिउँ, तपाईँले अघि नै भने जस्तो हो कि यो चोटिको जिल्ला सभापतिहरूको भेला भित्र महागरम बाहिर महानरम। ओके भित्र सबै आफ्नो आफ्नो जिल्लाको अनुभवको आलोकमा विविधता, बाहिर सिङ्गो एकता र जति पनि समस्याहरू छन् समस्याका चाङहरू पार्टीभित्र जे जे त्यो सबै पोख्ने काम भित्र गऱ्यौँ। बाहिर आउँदाखेरि समाधानको एउटै चाहिँ 21 बुँदे घोषणापत्र लिएर बाहिर आयौँ है। त्यस कारण गर्दाखेरि यो सबैभन्दा यो अलि नौलो किसिमको चाहिँ मतलब सम्मेलन पनि भएको छ। हेर्नु चाहिँ धेरैलाई अलि अनौठो पनि भएको छ है। अब यसमै हामीले हाम्रो कार्यक्रमको विषयमा पनि हामीले के भन्यौँ भन्दाखेरि अहिले त सत्तामा त हामी धेरै छैनौँ, सरकारमा त छैनौँ, त्यस सरकारबाट यो गर्छौँ ऊ गर्छौँ भन्ने अवस्था त हाम्रो होइन। भने हामीले गर्ने कुरा त के भन्दाखेरि हिजो जनताले हामीबाट धेरै अपेक्षा गरेकै हुन्, मिस्टेक हामीबाट भएकै हो। हर अप्ठ्यारोमा साथ दिने जनता योचोटि कहाँलाई भोट दिन किन तयार भएनन् अथवा किन कमले भोट दिए भनेर भन्नुको मतलब त के भन्दाखेरि उनीहरू कहीँ न कहीँ हामीसँग गुनासो रह्यो, हामीले कहीँ न कहीँ उनीहरूलाई चित्त दुखाएछौँ होइन। भनेपछि अब हामीले के भन्यौँ भन्दाखेरि चित्त दुखेको कुरालाई महसुस गरौँ र अब जनताकै चित्त बुझ्ने किसिमको लोकप्रिय पार्टी बनाउने किसिमको जनताको पार्टी बनाउने किसिमले हामी जनताकै घर दैलोमा जाउँ। त्यसका लागि यो 1 वर्ष हामीले भनेका छौँ जागरण अभियान चलाउँ, मेची महाकाली जाउँ र पार्टीभित्र नि फेरि पार्टी पनि त बन्नु पर्यो नि। पार्टी बन्नको लागि पनि यो वर्षभरिलाई प्रशिक्षण वर्षको रूपमा चाहिँ हामी मनाउँ र पार्टीको सबै तह तबकासँग प्रशिक्षणलाई पुर्याउँ भनेर हामीले बोलेका छौँ। सँगसँगै साङ्गठनिक रूपान्तरणको कुरालाई हामीले भनेका छौँ विधान अनुसारको के अरे संविधान अनुसारको विधान बनाऊ, विधान अनुसारको संरचनाहरू भट्टाभट बनाउन थालौँ। त्यो पनि हामी निर्वाचनबाट गरौँ, जनताकै आधारमा गरौँ। गाउँपालिका नगरपालिकाको चाहिँ क्रियाशील साथीहरूको आधारमा चाहिँ हामी अब यति डिबेट गरिसकेपछि अन्त्यमा म के म्यासेज लिउँ भन्दा तपाईँहरू जिल्ला सभापतिको रूपमा वेट एन्ड सीमा हुनुहुन्छ। अब वेट एन्ड सीको समय सिद्धियो, अब त गर्ने हो, अब क्रियाशील हुने हो। नेतृत्वको कुरा गर्दैछौँ, नेतृत्वलाई पनि अब क्रियाशील बनाउने हो। त्यस कारण त हामीले भनेका छौँ कि हामीलाई समेत राख्नुहोस्, हामी जिल्ला सभापतिहरू मध्ये साथीहरूलाई राखौँ। विधानमा परिमार्जनको लागि हामी लामो होमवर्क गर्न गृहकार्य गर्न तयार छौँ होइन। महासमितिको बैठक बोलाउनुहोस्, महासमिति बैठकबाट पास गर्नुपर्ने कुराहरू पास गरौँ। त्यस पछाडि प्रदेश काङ्ग्रेसको अधिवेशन पनि गरौँ, गाउँपालिका नगरपालिकाका अधिवेशन पनि गरौँ, काङ्ग्रेसलाई विभिन्न अभियानका साथ लिएर जाउँ, चलायमान बनाऊ, नयाँ जीवन ल्याउँ भन्ने हो। ओके, शुभेच्छा पनि त्यही। तपाईँहरूले जसरी अहिले कुरा गरिराख्नु भएको छ तल्लो तहसम्म म्यासेज यसै गरी जाओस्
तल्लो तहको कार्यकर्ता पनि यसै गरी बोलोस् र पार्टीले पुनर्जीवन प्राप्त गरेर जनमत प्राप्त गरोस्। आसन्न आउँदो निर्वाचन अब त अलिकति लामो समय छ, तर त्योभन्दा अगाडि परिणामहरूले देखियोस्। तपाईँले अघि भन्नुभएको छ त, फेरि पनि म भन्छु नेतृत्व चाहिँ वेट एन्ड सीमै छ, अझै पनि ट्रायलमै छ, उसले गरेर देखाउनुपर्छ, रिजल्ट आउनु होइन। हामीले भनेका छौँ नेतृत्वलाई हामीले लिएर जाने हो। अब नेतृत्व अगाडि बढ्न सक्दैन, पछाडि पर्छ। यसको लागि हामीले के गर्न सक्छौँ? शब्द चाहिँ सही बल्ल आयो, अगाडि बढ्न सक्दैन भने पछाडि पर्छ। पार्टीमा रूपान्तरण आवश्यक भइसक्यो, त्यो रूपान्तरण बोकेर जान सक्छ। हामी पनि हाम्रो जिल्लाको त नेतै हो नि, हामी पनि हो। त्यही भएर म अहिले सवाल, हामी पनि हाम्रो जिल्लाको नेता हो नि यार। हामीले अब त क्वेसन माथि आइसक्यो नि। हामीले त भनेका छौँ नेताहरूलाई प्रश्न भन्न गाह्रो भयो। हामी त आफ्नो आफ्नो जिल्लामा भएको जे हार छ त्यसको लागि नैतिक जिम्मेवारी लिन हामी तयार छौँ र त्यो लिएरै हामी अगाडि बढ्छौँ। ओके, समय दिनु यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, यो अवसर दिनुभयो यहाँलाई।